18 युनिटको पनि 125 ल्याउन के हो यो पारा? मेरो हातमा देख्न सक्नुहुन्छ तपाईँहरू धेरै उपभोक्ताको यो मासिक बिल बुझाउने कार्ड देख्न सक्नुहुन्छ। अनलाइन आएको छ, एकदम हाउस त भएको छ, रमाइलो भएको छ, त्यसै विषयमा लाइन आयो भन्ने खुसी छ। पैसा जति गएको जति खुसी, अब खुसी भनेको त अब त्यस्तै आइरह्यो भने तपाईँहरू जस्तो आयो भने त अब थाहा हुन्छ नि। अब यो त उपभोक्तालाई ढाँसिक्ने काम भएन र त्यसैले बढी मात्रामा पैसा लिएर वास्तवमा होमा होइन यस क्षेत्रमा दुईवटा ध्रुवीकरण रहेछ, विद्युतमा पनि दुईवटा ध्रुवीकरण राजनीति रहेको छ। यो विषयमा तपाईँले चाहिँ के कदम चाल्नु भएको छ? यो हामी यस्तो भयो, हामी जनप्रतिनिधि हुनुभन्दा पहिला नै यो कुराहरू भइरहेको थियो। यो मार्ग कहिलेसम्म खेप्ने अध्यक्ष? यो यसको पहल म तुरन्तै गर्नेछु, तर मसल तिर्नुपर्ने यो बाध्यता कहिलेसम्म हो? त्यो त सर अब बाध्यताभन्दा पनि उहाँहरू मलाई लाग्छ खुसी नै हुनुहुन्छ होइन। यदि छ भनेदेखि मैले अघि पनि भने आम पत्रकार मित्रहरू र त्यहाँका राजनीतिक दल त्यहाँका जनताहरू राखेर के रहेछ खाएको रहेछ भने हामी जस्ताको तस्तै तिर्न तयार छ। विश्वमा बढी लिएको भन्ने कुरामा चाहिँ सहमत हुनुहुन्छ कि होइन? त्यो लिएको छ, लिएको कुरा आएको छ, हामीले सहयोग लिएकै हो। हामी यति बेला छापाको पारदर्शी गाउँपालिका वडा नम्बर 1 आगुडुपामा रहेका छौँ। नेपाल सरकारले अधिकांश क्षेत्रमा विद्युत विस्तारको एउटा जुन लहर चलाइरहेको छ, यो सँगसँगै विद्युतले उत्पन्न गरेको समस्याको विषयमा आज हामी यहाँहरू माझमा देखाउन खोजिरहेका छौँ। ग्राहकले उपभोक्ताले विद्युत महसुल बुझाउँदाखेरि उनीहरूबाट उठाइने रकमको विषयमा आज हामी यहाँहरू माझमा केही कुरा बताउन खोजिरहेका छौँ। यहाँ रहेका 100 उपभोक्ताहरूले मासिक रूपले आउने विद्युत महसुल बापत के कस्तो रकम उठाइरहेका छन् त्यो विषय आज हामी रिपोर्टिङका लागि झापाको पारदर्शी गाउँपालिका आएका छौँ। मेरो हातमा देख्न सक्नुहुन्छ तपाईँहरू धेरै उपभोक्ताको यो मासिक बिल बुझाउने कार्ड देख्न सक्नुहुन्छ। यो कार्डमा यो कार्डभित्र उल्लेख गरिएको रकम यदि तपाईँलाई भन्नु हो भने तपाईँ आफै पनि छक्क पर्नुहुनेछ। कुन सरकारले अनि कुन स्थानीय तहले एउटा ग्राहक एउटा उपभोक्तालाई मासिक रूपले उठाउने रकममा डबल त्रिबल विद्युत महसुल उठाउने नियम लागू गरेको, यो यहाँका उपभोक्ताहरूले आवाज उठाइरहेका छन्। यति मात्र होइन, प्रत्येक उपभोक्ताको घरमा जडान भएका मिटरहरूको मासिक रूपले मर्मत शुल्क बापतको अतिरिक्त शुल्क पनि उठाइराखिएको छ। त्यो शुल्क कहाँ प्रयोग हुन्छ, कसरी प्रयोग हुन्छ, त्यो विषयमा भने उपभोक्ताहरू बेखबर बनिरहेका छन्। हरेक महिना एउटा मिटर मर्मतको लागि भनेर 25 रुपियाँ उठाउने गरिएको छ, तर उपभोक्ताले तिरेको यो रकम कति सदुपयोग भइरहेको छ? यहाँका उपभोक्ताले यो क्वेसन गरिरहेका छन्। हामी त्यही स्वरूप यति बेला छापाको पारदर्शी गाउँपालिकामा आएर यो रिपोर्टिङ गरिरहेका छौँ, जहाँ मेरो हातमा रहेका यी त प्रतिनिधि मात्र हुन्, यस्ता धेरै उपभोक्ताहरू ठगिरहनु भएको छ। हामी उहाँहरूसँग केही कुराकानी गर्न खोजिरहेका छौँ। यो तपाईँको बिल कुन महिनाको 11 युनिट उठेको यो भनेको फागुन हो? फागुनको कति रुपियाँ तिर्नुभयो तपाईँले? 125 रुपियाँ। यो 125 रुपियाँ के को तिर्नुभयो तपाईँले केही बुझ्नु भएको छ? एउटा बिमा भनेको यो के अरे मिटर डिग्री मिटर बक्स बिग्रिँदाखेरि बनाउने भनेर। अर्को 100 रुपियाँ अर्को 100 रुपियाँ भनेको त अब युनिटको अरे युनिटको यो बढी पैसा तिरिरहेको छु जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? मलाई चाहिँ थाहै भएन, अब थाहा भएको हो भने दिइहाल्छु, त्यस्तै गर्छु। अनि पछाडि जानकारी हुँदा हामीले किन बढिलियो भन्ने विषयमा तपाईँले प्रति युनिट बराबरको पैसा 20 युनिटको सहयोगमा तिर्नु परेको समस्या त्यो सत्य
हामी पनि पहिले अलिक किराया थियौँ, अब अहिले आज अब सय सय हामी आज चाहे 10 मिनट चाहे 5 मिनट चाहे 18 मिनट त्यहाँ 20 रुपियाँ पठाइहाल्छ नै त्यहाँको उयोले 20 रुपियाँ त्यही कारणले बढो भने त्यो पनि हामीले भन्दा भन्यौँ, तर हाम्रो समितिबाट भएको र यहाँ खर्च यहाँ कसरी के भएको छ तिर्न र हामीले त्यहाँ लिएको त्योदेखि बिमा मिटर बिग्रिएको भने मिटर बिग्रियो, मिटर बिग्रिसक्दाखेरि तपाईँलाई नयाँ मिटर ल्याइदिन्छु, बिग्रिसके पनि मरम्मत गर्ने तपाईँलाई पैसा लाग्दैन। कति अगाडिदेखि फिर्दै आउँछ, कति वर्ष अगाडि? अब डेढ वर्ष भयो नि, डेढ वर्ष अगाडि, डेढ वर्षको बिचमा मिटर बिग्रिएको छ कि छैन? छैन नि, मिटर बिग्रिएको छैन, छैन। डेढ वर्षको त तपाईँले धेरै पैसा मिटर बिग्रिए बापत तिरिसक्नु भयो, तिरिसके नि त्यो पैसा कहाँ जान्छ भन्ने विषय खोज्नु भएको छ कि छैन? अब खोज्दा त भन्नु त हामी भन्छौँ नि तपाईँले, यो के पढाऊ, दुनियाँमा त पैसा 10 रुपियाँ लिन्छ, यहाँ हाम्रो 25 रुपियाँ थियो, अब कसैले आवाजै उठाउँदैन भने त आफूले एक्लै के गर्ने भनेको, पैसा तिरिरहनु भएको छ, पैसा कहाँ जान्छ भन्ने यसमा अनभिज्ञ हुनुहुन्छ, अनभिज्ञ। अब लाइन आएको छ, एकदम हाउस त भएको छ नि, एकदम रमाइलो भएको छ, त्यसै विषय लाइन आयो भन्ने खुसी छ, पैसा जति गएको जति खोजिएको, अब खोजी भनेको त अब त्यस्तै आइरह्यो भने तपाईँहरू जस्तो आयो भने त अब थाहा हुन्छ नि, त्यस्तै यो न्यूनतम 80 रुपियाँ तिर्नुपर्छ भन्ने कुरा थाहा छ यो कुरो, तर यहाँ के भन्नु पर्यो, लगानी धेरै गरेको छु, यस्तो गरेको छु, नेताहरू मान्नु पर्यो, चलाउँदाखेरि एक पटक 385 तिरे, अनि अहिले फेन्सन केही चलाउँदिनँ, केही पनि चलाउँदिनँ, गएर 125 125 125 जहिले पनि हुन्छ, 18 युनिटको पनि 125 ल्याउन के हो यो पारा, जस्तो लागेको होइन, तिरिरहेछु, अब कुनै महिनामा धेर उठ्छ, कुनै महिनामा थोर उठ्छ, त्यही कुरा बुझ्न सकेको छैन, यहाँ के भएर के कारणले यस्तो भएको भन्ने कुरा बुझ्न सकेको छैन, अब यहाँ यति न्युट भयो भनेर पनि यहाँ बिलमा तोकेको छैन, एउटा तोक्दा एउटा हेर्न सकिन्छ यति न्युटको यति जोड्या छ भन्ने कुरा हुन्थ्यो, त्यो पनि छैन, त्यही कारणले गर्दा तपाईँहरूलाई जस्तो यो तपाईँको मिटर मर्मत भनेको छ होइन, मिटर बनाउने भनेको छ 25 रुपियाँ भनेको छ, यो कति अगाडिदेखि तिर्दै आउनु भएको छ? सुरुदेखि नै तिरिरहेको छ, तपाईँको मिटर बिग्रिएको छ कि छैन? छैन, अहिलेसम्म त छैन, यो मिटर राखेदेखि नै, यो पैसा कहाँ गयो भन्ने विषयमा तपाईँले खोज्नु भएको छ कि छैन? तिर्दै जाउँ, मिटर खोजिएको छैन अहिले, अब तिर्दै गइरहेछु, यति तिर्नुपर्छ के लाग्छ, यो पैसा सदुपयोग भएको छ छैन? यो सदुपयोग भयो भन्दा पनि नि अब यो कुरा बुझ्नै सकेको छैन, क्या कहाँ सदुपयोग भइरहेछ, कहाँ के भइरहेछ, उसले कहाँ छोडिदिनु न। तपाईँलाई स्वागत छ, धन्यवाद, नमस्कार सबैलाई। वडा नम्बर 1 को तपाईँ जनप्रतिनिधि वडा अध्यक्ष हुनुहुन्छ होइन, तपाईँकै वडामा उपभोक्ताहरूले बिजुली बाल्न पाएकोले एक प्रकार खुसी छ, अर्कोतर्फ दुखी बनिरहेका छन्, यो के कारण होला? यस्तो भएछ, यो तपाईँको धौलागिरी पारिजात संस्था मार्फत होइन, त्यहाँ हाम्रो विद्युत आएको छ, दुइटा लाइन छ, तपाईँहरूलाई थाहा भएको कुरा हो, सबैले जानेको कुरा हो, त्यहाँ मैले यो व्यवस्थापन समितिसँग पनि एक दुईचोटि बसेर होइन, किनभने यो जलगुनासो बाहिर आएपछि मैले उहाँलाई ल है यस्तो यस्तो जलगुनासो छ, अलिकति महसुलमा बढी भन्ने कुरा आइरहेछ, के हो कसो हो यो, तपाईँहरूले अलिकति मिलाउनु पर्ने हुन्छ है भनेर मैले उहाँलाई त्यो जानकारी गराएको छु। अब यो जलगुनासो छ होइन, यो जलगुनासोलाई मैले उहाँहरूसँग एउटा यो वडाको नेतृत्व गर्ने जिम्मेवारी भएकोले गर्दाखेरि, हुन त विद्युतको उहाँहरूको आफ्नै सिस्टम रहेछ होइन, उहाँहरूको आफ्नै सिस्टममा त्यो संस्था चलाउनु हुँदो रहेछ, र पनि अरूतिर म पनि बुझिरहेको छु, अरूतिरभन्दा केही महसुल उहाँहरूले बढी लिएको कारणले गर्दाखेरि उहाँहरूसँग म त्यो विषयमा बसेर कुरा गरिरहेको छु। अब यो त उपभोक्तालाई ढाड सक्ने काम भएन र यसरी बढी मात्रामा पैसा लिएर, वास्तवमा हो तपाईँको नेपाल सरकारको विद्युतको महसुलभन्दा केही बढी नै छ होइन, त्यो समिति जो हुनुहुन्छ व्यवस्थापन समिति, त्यो समितिलाई मैले एकचोटि कुरा गर्दाखेरि उहाँहरूको अलिकति त्यो हामी अलिक घाटामै छौँ भन्ने कुराहरू जस्तो भयो होइन, त्यही कारणले अलिकति जनतालाई यो भएको छ, हामी मिलाउँदैछौँ भन्ने चाहिँ उहाँहरूले वचन दिनुभएको छ। अब तपाईँको वडामा होइन यस क्षेत्रमा दुईवटा ध्रुवीकरण रहेछ, विद्युतमा पनि दुईवटा ध्रुवीकरण राजनीति रहेको छ, यो विषयमा तपाईँले चाहिँ के कदम चाल्नु भएको छ? यो हामी यस्तो भयो, हामी जनप्रतिनिधि हुनुभन्दा पहिला नै यो कुराहरू भइरहेको थियो, तपाईँको त्यतिखेर दुईवटा बाटो हामी प्रष्ट रूपमा भन्नुपर्दाखेरि त्यतिखेरको नेकपा र नेपाल काङ्ग्रेस
को एउटा त्यहाँ जहाँ पनि राजनीतिक द्वन्द्व त हुन्छ, राजनीतिक द्वन्द्वमा कसले अगाडि गर्ने त प्रतिस्पर्धाको रूपमा त्यो चाहिँ दुइटा लाइन आएकै हो होइन। वास्तवमा प्रतिस्पर्धा गरेर विकास हुनु त राम्रो कुरा हो, तर एउटै ठाउँमा धेरै लगानीमा एउटै कामको लागि प्रतिस्पर्धा गर्न चाहिँ अलिकति दुर्भाग्य बनेको छ। त्यहाँ एउटा लाइनमा तपाईँको त्यहाँका व्यक्तिहरूले केही सरल रूपमा विद्युत बाल्न त पाए तर त्यहाँ अलिकति भोल्टेजहरू कम हुने, एउटामा मजाले विद्युत बाल्न पाए तर त्यहाँ अलिकति महसुलको कुराहरू बढिरहेको, यो कुरा दुवै पक्षलाई मैले राख्ने होइन, एक दुवै पक्षसँग वार्तालाप गरिरहेको छु। अब उपभोक्ताले न्यूनतम सरकारले तोकेको रेट जुन छ न्यूनतम रूपले 20 युनिटभन्दा तलकोलाई 80 रुपियाँ तोकेको छ होइन, तर त्यहाँनिर 100 रुपियाँ लिइरहेको पाइएको छ। अर्को कुरा मिटर निर्माणको लागि मिटर मर्मतको लागि भने 25 रुपियाँ छुट्टै रूपमा लिइरहेको छ, यसले गर्दाखेरि उपभोक्ता मारमा परिरहेका छन्, यो कुरा सत्य हो? वास्तवमा यो सत्य कुरा हो, किनभने यो जनताको आवाज हो होइन, सबैले बोलेका पनि छन्, म मेरो ठाउँमा पनि गुनासो गर्छ गरेका छन्, त्यही अनुसार मैले त्यो व्यवस्थापन समितिलाई तपाईँहरूको यो के हो होइन, किन यो अलिकति बढी आयो, यसबारेमा अलिकति तपाईँहरू गम्भीर हुनु छ भनेर मैले उहाँहरूलाई जानकारी दिनुभएको छ। अब उपभोक्ताले यो मार्ग कहिलेसम्म खेप्ने यो यसको पहल म तुरुन्तै गर्नेछु होइन, त्यो व्यवस्थापन समिति जुन छ विद्युत लाइनको उहाँहरूसँग फेरि पनि म बसेर होइन यहाँका जनताहरूलाई एउटा सरल जुन सरकारले तोकेको छ त्यही सरल रेटमा नै उपलब्ध गराउने एउटा प्रतिबद्धता छ। यो 2 वर्षको बिचमा तपाईँले यो विषयमा ध्यान दिनु भएन कि ध्यान दिएर पनि राजनीतिक कारणले गर्दाखेरि त्यो माथि नै ओझेलमा पर्यो? होइन सर, यो 2 वर्ष त विद्युत आएको भएन होइन, 1.5 वर्ष जति भयो, त्यसमा पनि पहिला जनताहरूले खुसी नै महसुस गरे, उहाँहरूले खुलेर आउनु भएन, खुसी नै महसुस गर्ने, किनभने धेरै दिन पछाडि यो विद्युत बलेको अवस्था थियो त्यो क्षेत्रमा भने, अब उहाँहरूको गुनासो आइरहेको छ, त्यो गुनासोलाई मध्यनजर गएर अब मैले गर्नुपर्ने कदम म अगाडि बढ्छु। अन्तत भोलिको दिनमा जवाबदेही त तपाईँमा पनि भर पर्ने कुरा वास्तवमा होइन, त्यस कारणले गर्दाखेरि यो कहिलेसम्म नियन्त्रण हुन्छ र यो प्रकारको यहाँको काम कहिलेसम्म मैले यो तुरुन्तै होइन म उहाँसँग फेरि पनि तुरुन्तै एउटा औपचारिक रूपमा होइन, अहिलेसम्म चाहिँ अनौपचारिक रूपमा हामीले कुरा गरिरहेको थियौँ होइन, गाउँ समाजको हिसाबमा एउटा औपचारिक रूपमा एउटा संस्थाको मार्फत, जस्तै हामी पनि एउटा नेपाल सरकारको प्रतिनिधिको हिसाबले उहाँहरू पनि एउटा संस्थाको जिम्मेवार व्यक्तित्व हुनुहुन्छ, उहाँहरूसँग हामी बसेर वास्तविकता के हो त होइन, वास्तविकता के हो त्यो कुरालाई हामी चाँडै नै होइन निराकरण गरेर यो कुरालाई जनताको माझमा हामी ल्याउँछ। दुःखी पनि छन्, बढी मात्रामा महसुल तिर्नुपर्ने त्यो बाध्यता कहिलेसम्म हो? त्यो त सर अब बाध्यता भन्दा पनि उहाँहरू मलाई लाग्छ खुसी नै हुनुहुन्छ, किनभने त्यहाँ विद्युत थिएन, विद्युत नभएको कारणले उहाँहरूकै अनुरोधमा गर्दाखेरि हामीले 80/20 को प्रोग्राम सञ्चालन गऱ्यौँ, त्यो पछाडि नेपाल सरकारले 90/10 को प्रोग्राम ल्यायो, त्यहाँ हामीले 10 लाख रुपियाँ जम्मा गर्नुपर्ने थियो, त्यो 10 लाख रुपियाँ हामीले त्यतिखेर जम्मा गर्न सकेनौँ, 2,95,000 मात्रै जम्मा गरेका थियो, त्यहाँ चाहिँ त्यतिखेर 7 दिनभित्रमा 9 लाख एभो पैसा धरोटी राख्नुपर्ने भएकोले गर्दाखेरि हामीले 50,000 त्यहाँ 50,000 के अरे रकम जम्मा गरेर 7 लाखहरू पनि हामीले गऱ्यौँ, र लगभग 2 वर्ष बिचमा भने अनुसार नै विद्युत आयो, र अहिले गएर तपाईँको हामीले अब यो विद्युत बारेमा मलाई सबै त्यति जानकारी छैन, त्यहाँ विद्युत थिएन र नै हामीले त्यो प्रयास गऱ्यौँ, र त्यसमा नारायणजीले हामीलाई त्यो संस्थाबाट धवलागिरी पारिजातसँगबाट सहयोग गर्नुभयो, र हामीले मिटर इन्सुरेन्स भनेर 25 रुपियाँ लिने गरेका छौँ, त्यो चाहिँ बाध्यकारी छैन, त्यो किन हो भन्दाखेरि तपाईँको अब गरिबहरूले चाहिँ तपाईँको मिटर बिग्रिँदा जल्दाखेरि तपाईँको फेरि 25-26 सय रुपियाँ हालेर लिनुपर्ने हुँदाखेरि उनीहरूले सक्दैनौँ, बरु मिटर इन्सुरेन्सको व्यवस्था गरिदिनुहोस् भनेर भन्दाखेरि हामीले मिटर इन्सुरेन्सको व्यवस्था गऱ्यौँ, त्यही अनुसार अहिले चलिरहेको छ, र तपाईँको 17-18 वटा मिटरहरू जलो फेरि हामीले ल्याएर तुरुन्तै जडान गरिदिएका छौँ त्यही पैसाबाट, र एउटा कर्मचारी राखिएको छ, त्यो कर्मचारीलाई हामीले अहिले 8,000 मात्रै दिएको छ, जडान खर्च लिन जाँदाखेरि उसले एउटा मिटर जडान गरेको 700 पनि लिने गरेका छ, किनभने अब टाढाबाट आउँछ, टाढाबाट आइसकेपछि उसलाई दिनै पर्यो, अब बिर्तामोडमै जडान गर्दा पनि 700 लिएको कुरा छ, हामीले त्यसरी नै लिने गरेको हो। अब अर्को कुरा, उपभोक्ताबाट जुन रकम सङ्कलन भइरहेको छ, हजुर, न्यूनतम नेपाल सरकारले लागू गरेको 20 युनिटभन्दा कम्तीलाई 80 रुपियाँ हो, हजुर, त्यसको नियम मिस्दै 100 रुपियाँ लिने गरिएको छ, यो किन होला? यसो होला सर, त्यो नियम मिस्दै भन्दा पनि त्यो मैले अघि नै भने तपाईँको त्यति मलाई जानकारी छैन होइन, यदि त्यो नियमै छ भने हामी त्यसलाई नै सुधार गरेर विभिन्न सङ्घ संस्थाबाट गाउँपालिकाबाट वडाबाट हामीले बजेटहरू त्यसमा हाल्ने
त्यस्तो कानुन बाध्यकारी छ भने हामी त्यसलाई परिवर्तन गर्न तयार छौँ हामी, किनभने त्यहाँबाट उठाएर एक रुपियाँ खानुपर्छ भन्ने छैन। यदि छ भनेदेखि मैले अघि पनि भने आम पत्रकार मित्रहरू र त्यहाँका राजनीतिक दल त्यहाँका जनताहरू राखेर रा, के रहेछ खाएको रहेछ भने हामी जस्ताको तस्तै तिर्न तयार छौँ। अब यसमा चाहिँ खाएको भन्ने कुरा आएन है, खाएकोलाई बढी लिएको भन्ने कुरामा चाहिँ तपाईँ सहमत हुनुहुन्छ कि होइन? त्यो लिएको छ, लिएको कुरा आएको छ, हामीले सहलिएकै हो, तर त्यसलाई परिमार्जन हामीलाई मैले अघि पनि भने नियमसङ्गत तरिकाले सबै कुरा मलाई जानकारी छैन। यदि नेपाल सरकारले नै तोकेको हो भने त्यसलाई मेन्टेन गर्नको लागि हामी गाउँपालिका वडामा समन्वय गरेर गर्छौँ र त्यो पैसा हामी करेक्सन गर्छौँ।